सबैभन्दा पहिलो गल्तीमा मेरो यो देशको निम्ति ज्यान गुमाउने ती मणिपुरको त्यो एउटा भलपैह्रोमा मेरा ती शहीद जवानहरूको निम्ति मेरो हृदयबाट उहाँहरूलाई नमन गर्न चाहन्छु, श्रद्धाञ्जली चढाउन चाहन्छु, जसले आफ्नो ज्यान मालको नोक्सान गरेर पनि देशलाई हरेक कणकणमा उहाँहरूको योगदान सराहनीय छ। यसुसले गर्दाखेरि उहाँहरूको आत्माले शान्ति पाओस् भन्नुको निम्ति हजुर सबैले नै मणिपुरमा भएका घटनामा एकैछिनको निम्ति उठेर उहाँहरूको आत्माले शान्ति पाओस् भन्नको निम्ति उहाँलाई श्रद्धाञ्जली चढाइदिने म 1 मिनटको निम्ति हजुरलाई बिन्ती चढाउन चाहन्छु। हवस् त, धन्यवाद हजुरलाई। विशेष आज यो तालकटेरा स्टेडियममा हाम्रो संविधानको पक्षबाट हरितालिका 30 को आयोजना गर्नुभएका हाम्रा संविधानका भाइ प्रेम छेत्रीज्यू साथै अनु बुहारी अनि उहाँका हरेक ट्रस्टका सहयोगीहरू जसले आज यो प्रोग्रामलाई सफलीभूत पार्नलाई दिन रात एक गरेर मेहनत र परिश्रम गरेर तपाईले आज यो 30 लाई सफल पार्नुमा हरेक दिन हरेक रात तपाईले कोसिस गर्नुभएका छन्। उहाँलाई मेरो हृदयबाट धेरै धेरै सम्झना माया छ। र आज यो 30 को पर्वमा विशेष व्यक्तिगणहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्मानित व्यक्तिहरू उपस्थित हुनुहुन्छ, साहित्यकारहरू, चित्रकारहरू, लेखककारहरू, सङ्गीतकारहरू अनि नृत्यकारहरू पनि आज धेरै दिदीबहिनीहरू, छोराछोरीहरू आज यहाँ धेरै पन्क्तिहरूमा बसिरहनु भएका छन् उहाँहरूको आफ्नो नृत्य लिएर। र आजको दिन यो 30 को पर्व भगवान शिवलाई पाउनको निम्ति पार्वतीले धेरै भन्दा धेरै आफ्नो एउटा 107 युगसम्म उहाँले प्रतीक्षा गरेर आएका दिन यो 30 पर्व हो। 107 वर्ष युगमा उहाँले प्रतीक्षा गर्दा गर्दा 108 युगमा उहाँले फल प्राप्त पारेका दिन हुन्। यसुसले गर्दा आज मेरा छोराछोरीहरू, विशेष गरी छोरीहरू जसले व्रत राखेर आजको यो 30 पर्वलाई मनाइरहनु भएका छन्, खुसियाली मनाइरहनु भएका छन्, आफ्नो संस्कृति वेशभूषा आफ्नो पहिचानको आधारमा हजुरहरू यहाँ उभिएर आज दिनभरि नै आफ्नो एउटा पतिको निम्ति, आफ्नो स्वामीको निम्ति आफ्नो व्रत बसेर आउने दिनको निम्ति उहाँहरूको वरदान माग्नको निम्ति पतिलाई कुनै प्रकारको कष्ट पीर बाधाले नसताओस्, कुनै प्रकारको विघ्न बाधाले नछुओस्। मेरो पतिले आज मैले बसेको यो 30 को व्रतमा मैले उहाँप्रतिको एउटा भगवानलाई आशीर्वाद, जसरी पार्वतीले शिवलाई तपस्या गरेर प्राप्त गरेका थिए त्यस्तै प्रकारले आज
मेरो छोरीहरूले मेरो दिदीबहिनीहरूले आफ्नो पतिको लागि आफ्नो स्वामीको लागि पाउनुपर्ने र उहाँले गर्नुपर्ने योगदानको निम्ति आज दिन रात एक गरेर व्रत बसेर आज उहाँको निम्ति आयु माग्ने, उहाँको निम्ति आशीर्वाद माग्ने, हरेक कुरो उहाँहरूको आशीर्वादको आधारमा आफ्नो स्वामीले पाउने माग्ने दिन आजको दिन हो। उहाँले व्रत बसेर हरेक पलहरूमा आज एक थोपा पानी नखाइकन उहाँले व्रत बसेर आफ्नो पहिचान दिएको यो दिन हो, खुसियालीको दिन हो। यो बेलामा हामीले भाषण भन्दा ज्यादा रमाइलो गर्न पर्छ, उत्साहित गर्न पर्छ, मिठो मिठो प्रकारको धुन सुन्न पर्छ, नाचगान सुन्न पर्छ। तर म तपाईहरुलाई एउटै कुरा बताउन आएको हो, यो मेरो टोपी साँच्चै नै यो मेरो टोपी सदा सर्वदा यो मेरो शिरमा रहिरहोस्। यो टोपी सदा सर्वदा मेरो शिरदेखि अन्य शिरमा नजाओस्। यो शिरले, यो टोपीको इज्जत र यो दौरा सुरुवालले मेरो इज्जत ढाक्न सकोस्। यो देशमा भारत देश गणतान्त्रिक देश हो, जुन देशमा यो अनुहारले दिएको आवती, यो अनुहारले दिएको योगदान, यो अनुहारले दिएको हरेक कणकणमा एक एक कतरा खून, जुन खून आज दिएर देशको 7 सिमानामा आज एक एक कतरा खून बगाएर यी व्यक्तिले दिएको योगदान यो देशले बुझ्न पर्छ। यो टोपीको सम्मान हुन पर्छ, यो दौरा सुरुवालको सम्मान हुन पर्छ। यसैको खातिर आज यो तालकटे स्टेडियममा भाइ प्रेम भाइले यहाँ मलाई निम्तो गर्यो अनि मैले यो निम्तोमा मेरो अनुहार भएको मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो छोरा छोरीहरूलाई एकैछिन भए पनि मेरो समय पैँचो उहाँलाई दिन चाहन्छु भनेर आज आएका हौं। किनभने हामीले यो पहिचान गुमाउनु हुँदैन। यो तीजको पर्व आज नेपालको त्यो दृष्टिकोणदेखिको लिएर आज पैदा भएको यो एउटा तीजको कार्यक्रम आज भारतको हरेक प्रान्तमा तीजको पर्व आज मनाएर जान्छन्। यो कसैले सिकाएको हो भने नेपालको एउटा पर्वले सिकाएको हो, यो नेपाली सन्तानले सिकाएको, यो गोर्खे सन्तानले सिकाएको। र आज यसैको खातिर हरेक कणकणमा हरेक पलपलमा आज यो तीजको पर्वहरू मनाइरहेका छौं। पर्वले आज पहिचान दिइरहेका छौं। मेरो छोरीहरू, मेरो छोराहरू आज मिठो धुनमा नाचिरहेका छन्। एउटा धुन मलाई साह्रै मिठो लाग्यो, जसले आज यो 7 जना दिदीबहिनीहरू जो व्रत बसेर पक्का तीजको डान्स गरेका त, पक्का तीजको यति मिठो के त, पक्का तीज। किनभने अहिले तीज बिग्रिँदै गएका छन्, तीजको हरेक संस्कृत आज मेटिँदै गएका छन्, तीजलाई अर्कै भाषामा लाँदैछन्। तर अहिले केही अगाडि मेरा दिदीहरू आफ्नो व्रत बसेर, पतिको लागि व्रत बसेर, स्वामीको लागि व्रत बसेर, तर आफ्नो तीजको पर्वमा आफ्नो संस्कृति ढल्काए मिठो प्रकारले हजुरलाई एकदम मेरो हृदयबाट सलाम छ, हजुरलाई एकदम कोटि कोटि प्रणाम छ। र सबैलाई धेरै कुरा नगरौं, हामी युनिटी हुनुपर्छ। जबसम्म युनिटी हुँदैनन् तबसम्म केही प्राप्त हुँदैनन्। कुनै पनि पौधाले आज फल दिन्छन् भने त्यसलाई स्याहार सुसार गर्न पर्छ। जुन पौधालाई स्याहार सुसार गर्दैनौ त्यसले फल प्राप्त गरेका हुँदैनन्, फल दिएका हुँदैनन्। गोर्खा जातिले, नेपाली जातिले पनि आज जसरी हरितालिका तीज आज मनाइरहेका छौं, यो एउटा पर्वको रूपमा यसै प्रकारले हाम्रो जाति एकीकरणको निम्ति पनि हामी युनाइटेड भएर जसरी हामीले बोल्ने शब्द भाषा, नेपाली भाषा, गोर्खा भाषा, जुन भाषा 8औं अनुसूचीमा प्राप्त भएका छन्, जुन भाषालाई बंगालको त्यो कुनामा मेरो आमाको चिप्लो काट्नु खोज्दाखेरि यो व्यक्ति हो चिप्लो काटिदिनु हुँदैन। मेरो आमाको चिप्लो, मेरो आमाको भाषा नेपाली भाषा हो, मेरो आमाको भाषा गोर्खा भाषा हो। त्यो गोर्खा भाषा नेपाली भाषालाई दिनु हुँदैन, काटिदिनु हुँदैन। मेरो आमाको चिप्लो कसैले काट्छन् भने त्यो आमाले 10 महिना मलाई गर्भमा बोकेर पैदा गरेको यो छोरा हो, जुन छोराले आज त्यो आमाको
नेपालको स्वाभिमान बचाउन काम गरेका हुन्छन्, सम्मान बचाउन काम गरेका हुन्छन्। त्यसले गर्दा मेरो गोर्खा भाषा, नेपाली भाषा मासिनु हुँदैन भन्ने कुरामा मैले त्यति बेला भन्दाखेरि म 3.5 वर्ष घरदेखि बेघर भएका थिए। आज बेघर भएर हरेक कुना कर्तामा म आज लुकेर बसेका थिएँ। तर आज आजाद छु दाजुभाइ दिदीबहिनी हो, आजाद छु। मैले आज मेरो टोपी लाउन पाएको छु, मैले मेरो दौरा सुरुवाल लाउन पाएको छु, मेरो वेशभूषा लाउन पाएको छु, मेरो भाषा, मेरो संस्कृति आज बोल्न पाएको छु। यही नै मेरो स्वाभिमान हो। पैसा रुपियाँ भएर मात्र हुँदैन, धन सम्पत्तिले मात्र आज सम्मान र इज्जत हुँदैन। सम्मान र इज्जत हुन्छ भने आज हाम्रो इज्जत सम्मान बाँच्न छ भने यो दौरा सुरुवाल र ढाकाको टोपीले आज बचाएको हुन्छन्। यसैको खातिर हर पल हर जग्गामा आज म कुदिरहेको छु। मेरो स्वाभिमान बाँच्न पर्छ, मेरो गोर्खे टोपी बाँच्न पर्छ, मेरो दौरा सुरुवाल बाँच्न पर्छ भन्ने कुरोमा म लागिरहेको छु। धेरै कुरा नगरौँ। आज यो 30 को कार्यक्रममा हजुरसँग मैले समय एउटा पैसो मागेर आदान प्रदान गर्न पाए। यसको लागि नै धेरै धेरै माया सम्मान सँगै मेरो भाइ हाम्रो प्रेम छेत्री अनि अन्नु उहाँलाई एकछिन स्टेजमा आइदिने, एउटा खदा लाएर सम्मान गर्ने म उहाँलाई एउटा निम्तो गर्न चाहन्छु। धन्यवाद।